हेलो गाइस, स्वागत छ तपाईलाई मेरो टेक्निकल युट्युब च्यानलमा। आज हामी फेरि पनि नम्बर सिस्टममा वन्स कम्प्लिमेन्ट सबट्र्याक्ट कसरी गर्ने त्यो हामी सिक्नेछौँ। र यो वन्स कम्प्लिमेन्ट यति नै आवश्यकता छ हामीलाई ग्रेड 11 को लागि सबैभन्दा महत्त्वपूर्ण हो। यो एक्जाममा धेरैचोटि सोधेको पनि छ है। सो गाइस, तपाईहरु कोही ध्यान लगाएर यो वन्स कम्प्लिमेन्ट सबट्र्याक्ट चाहिँ हेर्नु होला र सिक्नु होला। सबभन्दा पहिला अब हामी यहाँ सोल्भ गर्छौँ यसलाई वन्स कम्प्लिमेन्टमा। फर्स्ट इक्जाम्पल हो हाम्रो 110101 बेस चाहिँ 2, जसले पनि बाइनरी नम्बर सिस्टमको बेस कति हुन्छ 2 हुन्छ। सो माइनस 100101 यसको पनि बेस के हुन्छ 2 नै हुन्छ। यहाँ सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा चाहिँ के हो, हामीले केबाट योबाट चाहिँ के यो डिजिटबाट हामीलाई यो डिजिटलाई के गर्नु छ घटाउनु छ, माइनस गर्नु छ। अब हामी के गर्ने, जुन डिजिटलाई घटाउनु छ त्यो डिजिटलाई हामी सबभन्दा पहिला के गर्छौँ वन्स कम्प्लिमेन्ट निकाल्छौँ है। अब यो डिजिटलाई हामी के गर्छौँ, यसलाई यहाँ 10010101। अब यसलाई हामी के गर्छौँ वन्स कम्प्लिमेन्ट निकाल्छौँ। वन्स कम्प्लिमेन्ट निकाल्नलाई हामीलाई के गर्नुपर्छ, डिजिटलाई जस्ट अपोजिट गर्दिनु, एक्सचेन्ज गरिदिनु। 1 छ भने 0 र 0 छ भने 1 है। अब 1 लाई के गर्ने हामी 0, 0 लाई 1, 1 लाई 0, 0 लाई 1, 0 1 1 0। यो भयो हाम्रो के वन्स कम्प्लिमेन्ट। सो गाइस, यो छ हाम्रो के हो वन्स कम्प्लिमेन्ट है। यो यति आन्सर भयो हाम्रो वन्स कम्प्लिमेन्ट। हामी कसलाई वन्स कम्प्लिमेन्ट निकालेको, यो डिजिटबाट यो डिजिटलाई घटाउनु है। जुन डिजिटलाई घटाउनु छ त्यो डिजिटलाई फर्स्टमा हामी के गर्छौँ वन्स कम्प्लिमेन्ट निकाल्छौँ। त्यसपछि अब हामी के गर्छौँ, यो त हामी वन्स कम्प्लिमेन्ट निकालिसक्यो। अब यो जुन मेन डिजिट छ है, यो डिजिटलाई हामी के गर्छौँ यो डिजिटमा एड गर्छौँ। नाउ we can add 110101 to 011010। अब हामी के गर्छौँ यो र योलाई एड गर्छौँ। 110101 010110 101। एड्स को रूल्स के हो, 0 plus 0 equal to 0, 0 plus 1 equal to 1, 1 plus 1 equal to 1 0, 1 plus 0 equal to 1 है। 1 plus 0 equal to के हुन्छ 1, 0 plus 1 equal to 1। तपाईहरु यहाँ रुल्स पनि हेर्न सक्नुहुन्छ है। 1 plus 0 equal to 1, 0 plus 1 equal to 1, 1 plus 1 equal to के हुन्छ 1 0 है 1 0। यो 0 चाहिँ यहाँ आउँछ, यो बेसमा जान्छ के। अब फेरि पनि 1 0 1 1 छ, 1 1 कति हुन्छ 1 0 1 0। अब यहाँ हामीलाई के हेर्नु पर्छ भनेपछि पहिला हामी डिजिट काउन्ट गरौँ। 1 2 3 4 5 6 कतिवटा डिजिट छ 6 वटा। अब यहाँ कतिवटा छ 1 2 3 4 5 6 7। यहाँ एउटा डिजिट के छ एक्स्ट्रा छ। यो डिजिट र यो डिजिट सेम छैन है। यदि यो दुईवटा डिजिट सेम छैन भने यति बेला हामी के गर्छौँ, यो डिजिटलाई है यो लेफ्ट साइडको एक्स्ट्रा डिजिटलाई हामी के गर्छौँ यहाँ यसलाई मुनि ल्याएर एड गर्छौँ है। यो डिजिटलाई हामी के गर्छौँ यहाँ मुनि ल्याएर एड गर्छौँ एक्स्ट्रा। त्यही भएर हामी एक्स्ट्रा डिजिटलाई हामी यहाँ मुनि राखेर एड गर्छौँ। 1 plus 1 1 0 0 भयो, क्यारी 1 हैन। फेरि 1 plus 1 0 नै भयो, फेरि क्यारी 1 भयो, क्यारी 1 त्यसमा जान्छ। फेरि 1 plus 1 1 0 हुन्छ, 0 आयो, फेरि क्यारी 1, क्यारी 1 अब यहाँ गयो भने 1 plus 1 1 0 भयो भने 0 यहाँ आयो, अब 1 यहाँ गयो क्यारी। अब 1 plus 0 कति हुन्छ 1 0 को 0। अब हेर्नु त 1 2 3 4 5 6 1 2 3 4 5 6। अब त डिजिट मिल्यो, यो भयो हाम्रो एन्सर। यो के भयो फर्स्ट वन्स कम्प्लिमेन्ट
सब्ट्र्याक्ट है यो हाम्रो के भयो एन्सर गाइस अब हामी एक्जाम्पल नम्बर 2 मा हेरौँ है अब एक्जाम्पल नम्बर 2 मा के गर्ने यसमा पनि सेम प्रोसेस हो एक्जाम्पल नम्बर 1 जस्तै यो डिजिटबाट हामीलाई यो डिजिट घटाउनु छ के गर्ने हामी सबभन्दा पहिला यो डिजिटलाई हामी के गर्छौं 1's कम्प्लिमेन्ट निकाल्छौं फर्स्टमा है के गर्ने यो डिजिट चाहिँ हामी यहाँ राख्छौं अब यो डिजिटको फर्स्ट कम्प्लिमेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौं फर्स्ट कम्प्लिमेन्ट निकाल्नलाई जस्ट अपोजिट गर्दिन्छौं हामी 1 लाई 0 0 लाई 1 है के गर्ने 1 लाई 0 फेरि 0 लाई 1 0 लाई 1 1 लाई 0 1 लाई 0 1 लाई 0 यो के भयो हाम्रो 1 कम्प्लिमेन्ट यो भयो हाम्रो 1's कम्प्लिमेन्ट है अब के गर्छौं हामी यो डिजिटमा यो डिजिट हामी के गर्छौं एड गर्छौं नाउ we can add 1 1 2 0 0 0 1 1 0 है अब यो दुईटै डिजिट हामी के गर्छौं एड गर्छौं 1 0 1 0 1 1 त्यस्तै 0 1 1 0 0 0 अब एड गर्नु 1 0 1 1 1 1 0 आयो भने 0 यहाँ भयो 1 माथि 1 1 फेरि 0 यहाँ आउँछ 1 यहाँ फेरि 1 1 1 0 हुन्छ 1 0 मा 0 यहाँ 1 यहाँ अब 1 0 0 1 1 0 1 अब हामी डिजिट काउन्ट गर्छौं कतिवटा छ 1 2 3 4 5 6 1 2 3 4 5 6 अब हेर्नु अब दुईटै डिजिट सेम छ अब सेम आयो भने के गर्ने फर्स्ट एक्जाम्पलमा के थियो एउटा डिजिट एक्स्ट्रा थियो त्यसलाई हामी एक्स्ट्रा डिजिटलाई तल राखेर एड गरेको तर यहाँ त अर्कै कुरा आयो एन्सर चाहिँ अर्कै आयो अब यो एन्सरमा हामी के गर्ने यसमा हामी के गर्छौं डिजिट सेम आएको बेला फेरि पनि यसलाई यो यतिलाई फेरि हामी 1's कम्प्लिमेन्टमा के गर्छौं कन्भर्ट गर्छौं है फेरि पनि यसलाई हामी के गर्ने 1's कम्प्लिमेन्टमा कन्भर्ट गर्ने 1 लाई 0 0 लाई 1 0 लाई 1 0 लाई 1 1 लाई 0 1 लाई 0 यो भयो के हाम्रो 1's कम्प्लिमेन्ट र यति चाहिँ हाम्रो के भयो एन्सर भयो है एन्सर अब हेर्नु त 1 2 3 4 5 6 1 2 3 4 5 6 अब त डिजिट सेम मिल्यो तर सेम मिलेपछि यो पनि सेमै थियो हामी के गरेको यसलाई 1's कम्प्लिमेन्टमा हामी कन्भर्ट गरिदियौ अब सेम भए पनि यो र यो सेम भए पनि केही फरक पर्दैन किनकि हामीले यसलाई सेम आएपछि के गरेको यसलाई एक्सचेन्ज गरिदिएको छौं 1's कम्प्लिमेन्टमा है गाइस अब पनि फेरि पनि सेम आएको छ यसले केही फरक पार्दैन एकचोटी सेम आएपछि त्यसलाई कन्भर्ट गरिसकेपछि 1's कम्प्लिमेन्टमा कन्भर्ट गरिसकेपछि त्यसलाई केही गर्नु पर्दैन त्यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ